जमाय मारी गायो माया गर छो भन्नीली आय जमाय मारी गायो जोनी जोनी साथ दिन छो भन्नीली आज एकलो पारी गयो जोनी जोनी साथ दिन्छु भन्नेले आज एकलो पारी गयो। थ्याङ्क यू। घरमा सबैजनाले अलि कराउन थाल्नुभयो होइन, अब नपढ यस्तो कुराहरू गर्न थाल्नुभयो अनि सबैजना फकाउन दिए लागे। हजुर, अनि त्यसपछि त्यही भएर नै अलि धेरै नै त्यो भयो। गोजीमा 2000 रुपियाँ पैसा लिएर काठमाडौँ आउनुभयो, अनि त्यो 2000 पैसा लिएर कहाँ जानुभयो त काठमाडौँ आएपछि चाहिँ? तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। आदरणीय दर्शकबिन नमस्कार, म मिलन कुमार लामा। आज मैले नुवाकोटको शिवपुरी गाउँपालिका वार्ड नम्बर 3 हिलेमा जन्मेकी एकजना चेलीलाई तपाईँहरूको माझमा प्रस्तुत गर्नको निम्ति हाम्रो यो मिडियामा उभाएका छौँ। उहाँ सानै बालकदेखि नै, सानै उमेरदेखि नै र विद्यार्थी छँदा पनि उहाँ गीतहरू गाउने आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने गरिन्थ्यो र मैले उहाँको केही गीतहरू पनि सुने। साँच्चीको रूपमा उहाँको प्रतिभा, उहाँको आवाज मिठासपूर्ण आवाज छ र आजको यो कम्पिटिसनको जमानामा आधुनिक गीत गाएर म बजारमा मेरो आफ्नो नाम पहिचान कमाउन चाहन्छु भनेर उहाँ प्रतिस्पर्धाको निम्ति उत्रिनु भएको छ। हो, यही प्रतिभा भएको एउटा गायिकालाई मैले तपाईँहरूको माझमा प्रस्तुत गरेको छु। तपाईँहरूले अवश्य नै उहाँको आवाज सुनेपछि तपाईँहरू अवश्य नै मोहित हुनेछन् भन्ने मैले आशा गरेको छु। किन भन्दाखेरि हामीले प्रतिभालाई चिन्नुपर्छ। प्रतिभा कसैसँग बाहिर लेखेर राखेको हुँदैन, प्रतिभा उसको भित्र लुकेर बसेको हुन्छ र त्यो प्रतिभालाई हामीले खोदाल्न सक्नुपर्छ। यो खोदल्ने प्रयासमा छौँ हामी र खोदल्ने क्रममा आज हामीले उहाँलाई निम्ताएको छ। कार्यक्रम यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। हेर्दा सानै फुच्ची देखिन्छ, काली काली तर दिलवाली वाला है। हजुर, अब खोइ कस्तो छु साँच्चै के हो कस्तो आफूले आफूले चिनेको छैन या कस्तो छु भन्नुहुन्छ? होइन, अब आफूले आफूलाई भन्दा पनि अरूले आफूलाई चिन्न जरुरी छ होइन, तर आफूले पनि आफूलाई चिन्न चाहिँ एकदमै जरुरी छ। तर अरूको नजरमा कस्तो छु त्यो थाहा भएन, तर आफ्नो नजरमा आफै राम्रो चाहिँ हुनुपर्छ। भनेपछि आफ्नो नजरमा, आफूले हेरेको नजरमा, आफूले हेरेको ऐनामा आफू राम्रै हुनुपर्छ। अब त्यही नै हो, किनकि आफू सही बाटो हिँड्नु पऱ्यो होइन। अब आफू सही बाटो हिँडिरहेको छ भने सबैको नजरमा राम्रो हुनसक्छ। एउटा कथन छ, काली मान्छेहरूको मन साह्रै कोमलो हुन्छन् रे, दयावान हुन्छन् रे, दयालु हुन्छन् रे, सबैलाई माया गर्ने हुन्छन् रे भन्छन्, हो? अब यस्तो हो, सबै म काली छु अब मेरो मन कस्तो छ, म दयालु छु, म मायालु छु होइन, त्यो भन्नुभन्दा पनि अब
धेरै मान्छेहरू काली म मात्रै नभएर धेरै पनि हुन्छ नि त अब मतलब मैले चाहिँ के भने नि एउटा नेपाली कथन अनुसार के भन्छन् भन्दाखेरि काली मान्छेहरू चाहिँ दिलवाले हुन्छन् है मायालु हुन्छन् भनेर भन्छन् तर मैले तपाईँको सन्दर्भमा मात्रै सोधेँ मैले अरूको सन्दर्भमा सोधेँ होइन तपाईँको सन्दर्भमा तपाईँ दिलवाली हुन्छ कि छुच्ची हुनुहुन्छ कि के कस्तो छ आफ्नो स्वभाव कस्तो छ म दिलवाली पनि छु अनि थोरै छुच्ची पनि छु भनेपछि माया गर्नेहरू धेरै छन् हजुर यसको मतलब बॉयफ्रेन्डहरू धेरै छ होइन माया गर्ने धेरै छन् भन्नाले यो मलाई पनि गर्ने हुनुहुन्छन् मैले पनि त गर्छु होला अब गर्छु सबैजनालाई सुरुमै हामीले मायाको कुरा गरेँ दिलको कुरा गरेँ होइन त्यही दिलको कुरा गरेको हुनाले नै तपाईँले आधुनिक गीत गाउनुभयो होइन आधुनिक गीतमा म प्रतिस्पर्धा गर्छु भनेर एउटा गाउँदेखि काठमाडौँ आउनु भएको छ होइन त मैले तपाईँलाई सुरुमै तपाईँले आफूले गाउनुभएको पहिलो आधुनिक गीत गुनगुनाएको गीत एकचोटि हाम्रो दर्शकमा चाहिँ सुनाउन लागि मैले आग्रह गरेँ हुन्छ यो गीत चाहिँ मेरो फर्स्ट सङ्ग हो यसको शब्द सङ्गीत हाम्रो हेमन्त शिशिर सरले गर्नुभएको छ म थोरै गाएर सुनाउँछु है माया गर्छु भन्नेले आज माया मारी गयो माया गर्छु भन्नेले आज माया मारी गयो जुनी जुनी साथ दिन्छु भन्नेले आज एक्लो पारी गयो जुनी जुनी साथ दिन्छु भन्नेले आज एक्लो पारी गयो मैले के भनेर सम्बोधन गरौँ आवाजको धनी उहाँको त्यो आवाज सुन्दाखेरि म आफै मोहित भएँ आवाजमा जादु छ साँच्चीकै जादु छ आवाजमा आवाजमा सबैले तान्न सक्ने शक्ति छ आज मैले त्यत्तिकै उहाँलाई यो स्टुडियोमा निम्ताएको होइन मैले धेरै कलाकारहरूसँग अन्तर्वार्ता लिएँ धेरै नाम चलेका नेता मन्त्रीहरूसँग पनि अन्तर्वार्ता लिएँ सायद तपाईँलाई सुरुमा फ्रेममा देख्दाखेरि साधारण व्यक्ति देख्नुभयो होला साधारण एउटा महिला एउटा साधारण एउटा चेली देख्नुभयो होला तर यो साधारण चेलीको मनभित्र यो साधारण चेलीको हृदयभित्रबाट निस्किने आवाज साँच्चीकै जादुमय छ यो म यसरी गाउन सक्छु भनेर कतै ट्रेनिङ लिनुभयो कि अथवा आफै गाउँमा गुनगुनाउँदाखेरि पाखामा गुनगुनाउँदाखेरि ए ए जाजा भएकोबार खाम नाम ए जाजा भएकोबार से नाम भनेर कसैले भनेर गीत गाउन मन लाग्यो कि के हो यसको बारेमा भन्नुपर्दा चाहिँ म चाहिँ गीत एकदमै सुन्ने मान्छे होइन सानैदेखि घरमा खाना खाँदाखेरि पनि गाउने बाबाले धेरै गाली गर्नुहुन्थ्यो मलाई चाहिँ होइन खाना खाँदाखेरि गाउनुहुन्न छोरी भन्नुहुन्थ्यो अनि त्यसरी गाउँ घरमा त के हुन्छन् भन्दाखेरि भगारी सोध्नुपर्छ है होइन त गाई भैँसीको भगारी सोध्नुपर्छ बिहान कति बजी उठेर 4 बजीतिर उठ्नुपर्छ 3 बजे कहिले त कति छिट्टै उठ्नुपर्छ नि त अब गाउँघरमा त्यस्तै त हो नि मेलापात हुन्छ बिहान काम सकाएर दिउँसो स्कुल जानुपर्छ त्यही त हो त्यो बेलामा चाहिँ गुनगुनाएर गाउँथ्यो गाउँथ्यो अरूभन्दा पनि एक्लै हुँदा मजा आउँथ्यो भने चाहिँ साथी भएको अगाडि भन्दा पनि एक्लै हुँदा चाहिँ बढी गुनगुनाउँथ्यो प्रायः तपाईँले त्यसरी एक्लै गुनगुनाउँदाखेरि चाहिँ बढी कसको गीत गाउने गर्थ्यो एउटा तिम्रो मायाले बाँधेर राख भन्ने गीत हाम्रो एलिना चौहान दिदीले गाउनुभएको थियो फिमेल भर्सन सो त्यही गीत चाहिँ धेरै मन परेको थियो त्यही गीत धेरै गाउँथेँ म चाहिँ धेरै गाउनुहुन्थ्यो होइन हजुर त्यो कतै प्रेममा धोका खाएर अथवा कसैसँग मन परेको मान्छेलाई नपाएर त्यस खालको गीतहरू गाउने गर्थ्यो कि अथवा स्वतः स्फूर्त हृदयदेखि नै म चाहिँ यो गीत गाउँछु भनेर गाउँथेँ
अब त्यस्तो कुनै चोट परेर गाउने चाहिँ हैन आफू मलाई चाहिँ फेरि एकपटक एउटा गीत आफूले जुन गीत मन परेको हुन्छ त्यो एक दुई पटक सुनेपछि मलाई फेटै आइहाल्छ कि त्यही भएर म चाहिँ मेरो हृदयदेखि नै यो गीत गाउँछु भनेपछि चाहिँ गाइहाल्ने गर्छु अब भनेपछि एकदम दुई एकचोटि या दुईचोटि सुनिसके पछाडि त्यो गीत आफ्नो माइन्डमा सेट हुन्छ मजासँग गाउन सक्छ है अनि त्यही भएर त्यो अनुसारले लय मिलाएर गाउँछ भनेपछि प्रतिभा भनेको चाहिँ एउटा क्षमता भनौँ न त्यो एउटा त्यसलाई कसरी एउटा आफ्नो मसँग चाहिँ यो खालको प्रतिभा छ भनेर आफूले चिनेर गाउन लाग्ने बेलामा चाहिँ प्रायः गाउँले साथीभाइलाई के भन्ने गर्थ्यो मैले साथीभाइले चाहिँ के ए साथीभाइले यस्तो हो अब उनीहरूले मेरो भोइसलाई मन पराउनुहुन्थ्यो होइन अब किनकि हाम्रो गाउँमा फेरि गीतहरू गाउने भनेको अरू कोही पनि हुनुहुन्न नि त गाए पनि त्यसरी खुलम खुला अब म चाहिँ सबैलाई सुनाउँछु होइन अब उनीहरूले गाऊ भनेपछि गाइहाल्ने तर अरूले चाहिँ त्यस्तो गर्नुहुन्न थियो अनि सबैजनाले गाऊ भन्दाखेरि चाहिँ गाइहाल्छु कि म अनि अब त्यसरी नै ए भनेपछि तपाईँको त्यो हिले भन्ने गाउँमा चाहिँ राष्ट्रिय रूपमा त्यस्तो नाम चलेको कुनै गायक गायिका छैनन् भनेपछि हिले गाउँको नै प्रतिभा होइन हिलो गाउँको लागि निम्ति अहिले एउटा गायिका उत्पादन भएको छ भन्दा फरक पर्दैन फरक पर्दैन भन्दा पनि हो होइन अब म बाहेक अरू अहिलेसम्म हुनुहुन्न अरू कोही पनि तर मोडलिङ गर्नुहुने दिदी दाईहरू चाहिँ हुनुहुन्छ तर उहाँले चाहिँ बिचमै ग्याप राखेर अब आफ्नै तरिकाले विदेशतिर लाग्नुभयो आदरणीय दर्शकवृन्द र शिवपुरी गाउँपालिका वार्ड नम्बर 3 हिलेवासीलाई पनि मेरो अनुरोध आफ्नो गाउँमा भएको यो गहनालाई सिँगार्नुहोला र हुन त हामी सबैजनाले यो गहनालाई सिँगार्नुपर्छ र यो गहनालाई हामीले सम्मान गर्नुपर्छ किनभने साँच्चैकै रूपमा शिवपुरी गाउँपालिका वार्ड नम्बर 3 प्रतिनिधित्व गर्दै आउनुभएकी विमला लामा लोले साँच्चैकै रूपमा सुमधुर गीतमा आवाजमा आफ्नो आवाजबाट मान्छेलाई मोहित पार्न सक्ने क्षमता छ जुन तपाईँले अघि भन्नुभएको थियो एलिना चौहानको जुन महिला भर्सनको गीत त्यो एकचोटि सुनाउन गुनगुनाउन तपाईँले धेरै गुनगुनाएको गीत सुनाउन आज है हुन्छ नगाएर धेरै भयो होइन तर पनि गाउने कोसिस गर्नेछु तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा जान नदेऊ मलाई अब टाढा माया यो होस् अझै अझै गाढा तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा थ्याङ्क यू वा यति मिठासपूर्ण आवाजमा यो गीत तपाईँले धेरै गुनगुनाउनुहुन्थ्यो होइन र जीवनमा यसरी धेरै गीतहरू गाउनुभयो तपाईँले सामाजिक रूपमा पनि गीतहरू गाउनुभयो र गाउँमा चाहिँ घरमा चाहिँ आमा बुबाले चाहिँ तपाईँलाई साथ दिनुहुन्थ्यो हुँदैनथ्यो दिनुहुन्छ अरूभन्दा पनि अब मेरो परिवारबाट चाहिँ अहिलेसम्म त्यस्तो छैन भन्न मिल्दैन होइन किनकि उहाँहरूले सकेसम्मको मलाई जति चाहिने साथ सपोर्ट उहाँहरूले दिइराख्नु भएको छ बाबा मम्मी अनि दाई दिदीहरूले एकदमै खुसी हजुर अहिलेसम्ममा कतिवटा गीतहरू निकाल्नु भयो तपाईँले मैले लगभग 6-7 भयो होला अब आधा दर्जन पुगिसक्यो होइन यसमा म्युजिक भिडियोहरू पनि बनाइरहनु भएको छ हजुर बनाइसक्यो अब 2 जति पेन्डिङमा छ यसमा प्राय आफै खेल्नुहुन्छ कि प्राय अरूलाई नै दिनुहुन्छ अरूलाई नै दिएको छु अब 1-2 चाहिँ म आफैले पनि गरेको छु भनेपछि मोडल पनि गायिका पनि दुइटै जस भविष्यमा एउटा दुइटै चिजलाई चाहिँ सँगसँगै लान खोज्नु भएको छ यस्तो अब गर्दै जाऊँ होइन के हुन्छ तर मेरो सबैभन्दा त्यो राम्रो गर्नुपर्छ भन्ने कुरा चाहिँ आफ्नो गायकीलाई होइन
त्यही नै हो अब मोडलिङ पनि अलिअलि गर्दैछु सिक्दैछु हजुर ठिकै छ काली मान्छेहरू क्यामेरामा सेतो देख्छन् राम्रै देख्छन् ब्युटिफुल देख्छन् क्यामेरा फ्रेस हुन्छन् होइन फेरि यो भनिरहँदै यो दाइले मलाई जहिले पनि काली भन्यो भनेर गाली गर्यो भने नभन्नु छैन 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 त्यस्तो गाउँमा बोलाउने नामै काली हो अब काली भन्दा केही फरक पर्दैन किनकि गाउँतिर हुन्छ नि बच्चाहरूलाई काली भनेर त बोलाउनुहुन्छ मम्मी बाबाले आमाले पनि दाजुभाइले पनि दिदीबहिनीले बोलाउने नामै काली भनेपछि मैले जानेरै काली भनेछ नि त अब यस्तो हो केही हुन्न काली भन्दा केही फरक पर्दैन म मान्छे पनि काली छु नाम पनि अब सानोमा बाबा मम्मीले त्यही भन्नुहुन्छ त्यही हो केही हुन्न भनेपछि उहाँ अघिदेखि नै रिसाएको चाहिँ होइन खुसी चाहिँ हुनुहुँदो रहेछ एकदम खुसी लाग्यो र अहिलेसम्ममा तपाईँले निकाल्नु भएको तपाईँको आधा दर्जनभन्दा बढी गीतहरूमध्येमा अलिकति तपाईँलाई अझ बढी नै मन परेको गीत एउटा गुनगुनाइदिनु न दर्शकलाई आज हामीले तपाईँको कुरा भन्दा पनि तपाईँको आवाज सुनाउन ल्याएको हामीले तपाईँको आवाज सुनाउनकै लागि बोलाएको हामीले होइन तपाईँको आवाज सुनाइदिउँ न ओके मलाई चाहिँ यो लगभग दुई महिना एक महिना जति भयो होला बजारमा आएर एकदमै मनपर्छ होइन हाम्रो हेमन्त शिशिर सरकै शब्द सङ्गीत हो अनि हाम्रो राम सुनवार दाई हुनुहुन्छ उहाँसँग चाहिँ मैले ट्विट गरेको थिएँ म केटाको पार्ट नै गाउँछु है एकदम ओठमा रातो लाली दुई आँखामा गाजल ओठमा रातो लाली दुई आँखामा गाजल त्यही गजलले मलाई बनाई छाड्यो पागल यति राम्री मान्छेलाई पाउनेको हो नि सुस्त सुस्त बोलेर लायो मोहनी सुस्त सुस्त बोलेर लायो मोहनी थ्याङ्क यू मलाई यसमा केटीको पार्ट पनि गाइदिनु मलाई एकदम सुन्न मन लाग्यो मलाई एकदम साँच्ची हो मलाई त केटाको पार्ट त सुने सुने होइन मलाई त केटीकै पार्ट पनि सुन्न मन लाग्यो एकदम हुन्छ बेसरी यो मायाको बानी ठिका पार्ने बेसरी यो मायाको बानी ठिका पार्ने ती बानीले मलाई पार्ने भयो मार्ने यति राम्रो मान्छेलाई पाउनेको हो नि सुस्त सुस्त बोलेर लायो मोहनी सुस्त सुस्त बोलेर लायो मोहनी मैले सुरुमै भने मान्छेको रूप हेरेर उसको प्रतिभा चिन्ने होइन उसको आवाज उसको शालीनताबाट उसको प्रतिभा प्रस्फुटन हुन्छ कसैलाई बोल्ने रहर हुन्छ कसैले हँसाउने रहर हुन्छ प्रतिभा हुन्छ कसैलाई जिस्काउने मान्छेलाई एकदमै ठट्याउली पाराले आफूलाई प्रस्तुत गरेर मान्छेलाई रुझाउने प्रतिभा हुन्छन् भने यो गायन क्षेत्रको स्वरबाट लट्ठ पार्न सक्ने प्रतिभा भनेको चाहिँ एकदमै भगवान्ले दिएको वरदानै हो यो वरदान विमला लामा लोमा छ उनको आवाजमा छ त्यसकारणले उहाँको प्रतिभालाई चिनाउनको लागि पनि हामीले आज यो स्टुडियोमा बोलाएका हौँ आदरणीय दर्शकबिन प्रतिभा भएका व्यक्तिहरूलाई हामीले माया गर्नुपर्छ र विमला लामा लोलाई तपाईँहरूले माया गर्नुहोस् उहाँको गीतलाई उहाँको आवाजलाई माया गरिदिनुहोस् किनभने प्रतिभा भएका मान्छेहरूलाई हामीले छायामा राख्नु हुँदैन र प्रतिभा भएका मान्छेहरूलाई हामी अगाडि लिएर आउनुपर्छ उहाँले सामाजिक सञ्जाल पनि चलाउनुहुन्छ है तपाईँले तपाईँको सामाजिक सञ्जालमा नाम के छ विमला लामा नै छ टिकटक पनि चलाउनुहुन्छ हजुर टिकटक पनि चलाउँछ टिकटकमा फलोअर्स कति छ भर्खर भर्खर खोलेको समथिङ 3000 जति होला सायद धेरै भएको छ नयाँ नै भनौँ होइन बुढानीलकण्ठ होइन म चाहिँ ल पढ्दैछु सङ्गीतको विद्यार्थी ल पढेर वकिल बन्ने चाहना छ भनेपछि काली छ भनेर प्रेम गर्न चाहिँ अलिकति डराउनु पर्ने रहेछ है
एकदमै वकिलको विद्यार्थीसँग त तर्सिनु परेन हैन अब त भन्न नभने के अहिले नै हैन अब तपाईले सोध्नु भयो हैन के पढ्दै हुनुहुन्छ अब भनिहालिम जस होइन प्रेम गर्न जसले नै मिल्छ होइन अब नमिल्ने कुरा होइन तर पनि ल भनेपछि एउटा ल पढिरहेको विद्यार्थीहरूसँग अनि मैले सुनेको कुराहरू अब हल्का लोयरहरूसँग चाहिँ अलिक डराउँछन् रे भन्थे सायद हो कि यस्तो हो समाजमा दुईवटा व्यक्तिसँग मान्छे डराउँछ एउटा कानुनसँग अथवा वकिलहरूसँग एउटा चाहिँ पत्रकारसँग क्या दुईजना मान्छेसँग डराउँछ अब आज तपाईँलाई मैले यो संवाद गरिरहँदै त कति दर्शकहरूले त तपाईँको आवाजलाई वा यससँग चाहिँ लभ गर्न पाए हुन्थ्यो भन्ने कुरा सुनिरहेको मान्छेहरू अहिले लभ पढिरहेछ भनेर चाहिँ खङ्ग्रङ्ग भइसक्यो होला विचार हेरेर उहाँलाई के भन्न चाहनुहुन्छ होइन नडराउनु भन्छु अरू के भन्नु हजुर एकदम तपाईँको एउटा जिन्दगीको तपाईँको एउटा पाटो म सम्झिन चाहेँ दस क्लास पढ्दा पढ्दै घरबाट भागेर आउनुभयो काठमाडौँ आउनुभयो किन आउनुभयो यसको कारण चाहिँ मेरो घरमा बिहेको कुरा चलेको अब मम्मी दस क्लास पढ्ने बेलामै हजुर टेनको अब इक्जाम नजिकै थियो होइन अब दसैँको बेलामा मामा घर गएको थिएँ म चाहिँ अनि त्यतिखेर बाबा र म सँगै जान्छु भनेको तर मान्नु भएन उहाँहरू सायद सल्लाह थियो होला होइन अनि एक्लैले पठायो अब हामी तामाङहरूको त अब सगुनहरू केही लगेर जान्छ नि त अनि त्यस्तो लगेर गएको थिएँ म चाहिँ अनि उता पुगेर चाहिँ अब मलाई थाहा भएन त्यो दिनमा म चाँडै फर्किन्छु भनेर सोचिरहेको थिएँ तर मामा घरमा अब मामाकै छोरासँग चाहिँ त्यही दिनमा टिकट टालो गर्ने योजना रहेछ उहाँहरूको अनि त्यतिखेर अब मलाई थाहा भएन होइन अब गाउँको मान्छेहरू पनि आउनुहुन्छ बुहारी बुहारी भनेर जिस्काउनुहुन्छ मलाई होइन अनि मलाई चाहिँ एकदमै रिस उठ्यो कि अनि मैले घरमा कल गरेर यस्तो यस्तो भनिरहेको छ यता के हो भनेर भनेको अनि पछि मैले सबै कुरा थाहा भए घरमा दिदीलाई कल गरेर सोधेँ मैले अनि त्यसपछि एकदम रिस उठ्यो होइन म कसरी चाहिँ बाहिर निस्किम जस्तो लागिरहेको थिएँ अनि अब मामाको छोराहरू चाहिँ अब एकदम रमाइलो घटना रहेछ होइन एकदमै विचित्रको पार्ट भनौँ न होइन तामाङ समुदायमा हुन चाहिँ आदरणीय दर्शक पनि एउटा तामाङ समुदायको एउटा पार्ट चाहिँ के पनि हो भन्दाखेरि फुपू चेला चल्छ फुपू चेलाको छोराछोरी बिहा हुने चलन छ र अझ पहिला पहिला त के भन्छ जबरजस्ती तानेर लाने चलन पनि थियो तर अहिले चाहिँ त्यो कम भइसकेको छ तर उहाँको त्यो कुरा सुन्दाखेरि पनि एकदम बडो अजम्म लाग्यो म कन्टिन्यू नै गराउनु त्यो कुरालाई अनि त्यसपछि चाहिँ मलाई एकदमै डर लाग्यो होइन डर पनि लाग्यो रिस पनि उठ्यो अनि माइजू चाहिँ म घाँस काट्न जान्छु भनेर निस्किनु भएको थिएँ अनि हुन्छ भने अनि त्यसपछि सानो बहिनी थियो लगभग 7-8 वर्षको होला होइन मामाको छोरी अनि उसलाई चाहिँ ब्याग झिक्न लगाएँ अनि म अब झोला सोलाहरू डोकोहरू हुन्छ नि त अनि त्यो बोकेर म निस्केँ अनि त्यसपछि होइन मामाले रोक्नु भएको थियो अनि म जबरजस्ती त्यहाँबाट निस्केँ एक किसिमको विद्रोह नै गरेर आउनुभयो हजुर किन अब मलाई कुनै इन्ट्रेस्टै छैन नि त अनि त्यसपछि मामाले चाहिँ नजानु अब यतै बस भन्नुभएको थियो अनि म चाहिँ होइन मामा म त तपाईँलाई अगाडि यस्तो फलाना मामाको छोरासँग चाहिँ यसरी बिहा गर्दैछ अथवा त्यो मामाको छोराले तपाईँलाई मन परेको थियो होला तपाईँहरू कुराकानी गर्ने त्यस्तो पनि थिएन नै थिएन हामी राम्रोसँग बोल्ने पनि थिएन होइन अब वर्षको एकचोटि जाने मामा घरमा अब कहिले टाढा त टाढै थियो 3-4 घन्टा लाग्छ होला सायद 3-4 घन्टा टाढा पुग्नु थियो कुन गाउँ त्यो चाहिँ तार गाउँ भन्छ नि त तार गाउँ भन्छ होइन त्यो गाउँलाई चाहिँ अनि त्यहाँबाट निस्केर म घर आएँ अनि घर आएर म रोएँ धेरै रोएँ अनि त्यसपछि भोलिपल्ट त दसैँको टिका लाउने दिन अनि फेरि फोन आयो होला होइन छोरी भाग्यो यसो मानेन भन्ने होला होला सर घरमा अब दाईहरूलाई पनि राम्रोसँग थाहा थिएन रहेछ त्यसमा चाहिँ अब
सायद मलाई त्यस्तै लाग्छ अब होला पनि होइन तर एक्ज्याक्टली हो पनि भन्न सक्दिनँ बाबा मम्मी उहाँहरूको चाहिँ अलि सल्लाह नै थियो कि जस्तो पनि लाग्छ अनि त्यसपछि घर आएँ म धेरै रोएँ होइन अनि बेलुका फेरि माग्नलाई रे अब मागेर राम्रो सल्लाहले लान्छु भनेर सगुन लिएर चाहिँ मामाको छोरा आउनु भएछ अनि हाम्रो चाहिँ दुईवटा घर थियो अनि यता पल्लो घरमा बसेर बसे नि यतै आउने उता गयो भने उतै आएर फकाउने अब तिमीले त्यस्तै प्लानमा रहेछ म मैले दसैँमा टिका पनि लाएन त्यो दिनमा होइन एकदमै आफूलाई प्रेसर भइरहेछ कसरी उम्किने त्यहाँबाट मलाई अझै पढ्नु छ मेरो लक्ष्य के हो भन्ने कुरा मेरो परिवारले त्यतिखेर कसैले पनि बुझ्नुहुन्न थियो अनि त्यही भएर चाहिँ अब यो पाराले भएन कसरी घरबाट निस्किम भइरहेको थियो अब तिन त्यहाँबाट तिन चार दिनपछि मात्रै म घरबाट निस्केर चाहिँ एकजना दिदी हुनुहुन्थ्यो दिदी त्यो नै नै त्यो टिकाको दिनमा चाहिँ घरमा दाई पनि हुनुहुन्थ्यो मेरो दाई दाई चाहिँ अलि मलाई सपोर्टिभ हुनुहुन्छ होइन अनि दाईले चाहिँ गाली गरेर एक बजीतिर फर्काइदिनु भयो राति उहाँलाई हजुर अनि त्यसपछि म पछि मात्रै तिन चार दिनपछि अब मलाई धेरै नै टेन्सन हजुर अनि मैले सहन नसकेर चाहिँ जम्मा मसँग 2000 पैसा थियो अनि त्यतिखेर अनि घरबाट निस्केर घरबाट निस्किँदा पनि बाबा र मम्मी दुवैजना बिरामी हुनुहुन्थ्यो फेरि अनि मलाई अब सामान्य बिरामी हो केही हुन्न जस्तो लागेर म यस्तो यस्तो भएन जस्तो कि उहाँहरू सगुन फर्लिएर फर्केर गइसकेपछि त तपाईँ भाग्नुपर्ने कुनै कारण थिएन नि किन भाग्नु भएको त किनकि अब घरमा सबैजनाले अलि कराउन थाल्नुभयो होइन अब नपढ यस्तो कुराहरू गर्न थाल्नुभयो अनि सबैजना फकाउनतिर लागे हजुर अनि त्यसपछि त्यही भएर नै अलि धेरै नै त्यो भयो गोजीमा 2000 रुपियाँ पैसा लिएर काठमाडौँ आउनुभयो अनि त्यो 2000 पैसा लिएर कहाँ जानुभयो त काठमाडौँ आएपछि चाहिँ म सिधै दिदीकोमा आएँ यता दिदी बस्नुहुन्थ्यो नि त अनि त्यही भएर चाहिँ नै मेरो दिदी चाहिँ अब यस्तो बिहे गर्नुभइसक्यो होइन किनकि उहाँले पनि बिहेपछि कस्तो हुन्छ भन्ने कुरा उहाँको श्रीमानले पनि अलिकति नराम्रो गर्नुहुन्छ त्यही भएर बुझ्नुभएको छ नि त चाँडै बिहे गर्यो भने कस्तो हुन्छ के गर्नुपर्छ आफ्नो लक्ष्य के हो त्यसमा फोकस गर्नुपर्छ भन्ने कुराहरू थाहा छ नि त मलाई सपोर्टिभ हुनुहुन्छ त्यही भएर त्यही दिदीकोमा आएर बसेँ म अनि पछि इक्जाम दिनको लागि चाहिँ म गाउँ गएको थिएँ तर इक्जाम पनि भएन त्यतिखेर कोरोनाले गर्दा भनेपछि दिदीले साथ दिनुभयो अनि बिहा भएन र अहिले प्लस टू पढ्दै हुनुहुन्छ र अहिले गीतहरूमा आफ्नो प्रतिभा प्रस्फुटन गरेर अगाडि बढाएको छ अहिले के लाग्छ हेत त्यो बेलामा बिहा गर्नुपर्ने रहेछ भन्ने लाग्छ कि होइन बिहा नगरेर ठिकै गरेछ भन्ने लाग्छ बिहे नगरेको ठिकै लाग्यो मलाई चाहिँ किनकि अब सानै उमेरमा बिहे गर्दाखेरि अब कस्तो हुन्छ भन्ने कुरा मैले भोगिरहेको भन्दा पनि अरूको देखेर नै थाहा हुन्छ नि त होइन पढिरहेको विद्यार्थी हो एउटा सबै कुरा थाहा हुन्छ नि त अनि त्यो पनि अब हामी तिन चारजनाको एउटा टिम थियो हामी चाहिँ गाउँमा पनि बाल विवाह हुनेहरूको लागि रोकथाम गर्ने काम गर्थ्यो अलिअलि हजुर त्यही भएर चाहिँ मैले अब त्यसैले बिहे पनि अब भएन मेरो अझै केही गर्नु छ मेरो लक्ष्य यो हो भनेर मैले घरमा भन्दा पनि वास्ता थिएन नि त त्यही भएर चाहिँ बरु हजुर अब एक न एक दिन त बुझ्नुहुन्छ नै भन्ने कुरा चाहिँ मनमा लाग्यो अनि त्यही भएर अवश्य नै छोरी चेलीले पढ्नुपर्छ भन्ने कुराको एउटा उदाहरण चाहिँ यो पनि हो र पढेर मात्रै हुँदैन पढे सँगसँगै कुनै तालिमहरू कुनै सङ्घ संस्थामा आबद्ध भएर काम गर्नुपर्छ भन्ने एउटा पक्ष पनि यो हो यदि उहाँ बाल विवाह गर्नु हुँदैन भनेर जनचेतना अभियानमा नलागेको भए सायद उहाँलाई पनि केटी मान्छे हो अब अर्का घरमा जानै पर्छ भन्ने खालको मनोभावना आउन सक्थ्यो होला र बाबा आमा दिदीबहिनीहरूले फकाउँदाखेरि अब आफ्नै मामाको छोरासँग बिहा गर भन्ने मन लाग्थ्यो होला तर अवेरनेसको कारणले गर्दाखेरि मैले अहिले बिहा गर्नु हुँदैन भन्ने सोचेर उहाँ घरबाट निस्किनु भयो 2000 पैसा लिएर आउनुभयो दिदीसँग बस्नुभयो र पछि दिदीसँग दिदीको साथ र सहयोगले अहिले गायिकाको रूपमा स्थापित हुँदैछ अब चाहिँ कति वर्षको उमेरसम्म बिहा नगर्ने योजना छ
अब त त्यो बेलामा त धेरै जान्ने बुझ्ने भइसक्यो, अब प्लस टू पढिसकेको छ होइन, अब त अब चाहिँ कति वर्षको उमेरसम्म बिहा नगर्ने प्लानिङ छ? अब सोचेको छैन मैले, नै छैन अहिलेसम्म त छैन। मेरो चाहिँ एउटा गायिका बन्ने एउटा ठुलो रहर छ यो, किनकि आफ्नै नाममा चिनाउन चाहन्छु होइन। र अर्को भनेको वकिल बन्ने एउटा ठुलो सपना छ त्यो पनि। अब पढ्दैछौँ हेरौँ, अब प्लस टू पढिरहेको छु होइन, अब पछि गएर के हुन्छ। दुबईमा फोकस गरिरहेको छु, सम्भव त अब राम्रै होला। तामाङ समुदायमा रहेर एउटा चेली मान्छे, एउटा छोरी चेली, मैले तामाङ समुदायमा यस प्रकारका प्रतिभा भएका व्यक्तिहरू र यस प्रकारका लक्ष्य र उद्देश्य बोकेर हिँडेका व्यक्तिहरू, नारीहरू, विशेष गरेर चेलीहरू मैले कमै पाएका थियौँ, जो गीत पनि गाउँछु, म वकिल पनि बन्छु भनेर हिँड्ने प्रति व्यक्तिहरू मैले कम पाएका थियो। मलाई आज एकदम खुसी लाग्यो तपाईँसँग भेटेर। म वकिल बन्छु, म आफ्नो आवाजको माध्यमबाट म गायिका बन्छु भनेर जुन खालको लक्ष्य लिनुभएको छ त्यो तपाईँलाई एकदमै सफलताको शुभकामना पनि। मैले दुईजना व्यक्ति भेटेँ, एकजना रजनी तामाङ, रजनी तामाङ घिसिङ, जो अहिले वकिल अब को लागि अहिले बिएलएलबी पढेर अहिले उहाँ अहिले आफ्नो वकिलको पुरा फाइनल पार्टमा उहाँ पढ्दै हुनुहुन्छ र उहाँ मोडल बनेर अहिले मोडलको रूपमा आफूलाई स्थापित गर्दै अगाडि बढिरहनु भएको छ भने बहिनी विमला लामा लोभुनी अहिले ल पढेर वकिल बन्छु अथवा म गायिका बन्छु भनेर लागिरहनु भएको छ होइन। एकदम खुसी लाग्यो, एउटा विगट गाउँ, एउटा नुवाकोटको गाउँमा, जो हिली भन्ने ठाउँबाट काठमाडौँमा आएर एउटा आवाजको माध्यमबाट म ऊ गर्छु र म कानुनको माध्यमबाट म अगाडि बढ्छु भनेर तपाईँ अगाडि बढिनु भएको छ, एकदम खुसी लाग्यो। केही भन्नुहुन्छ? मलाई पनि एकदमै खुसी लाग्यो होइन, अब आज तपाईँसँग भेट भयो अनि तपाईँसँग यसरी अन्तर्वार्ता गर्न पायो अनि आफ्नो मनमा लागेका केही कुराहरू पनि सेयर गर्न पायो नि त, र अझै राम्रो गर्नु छ, अझै धेरै प्रगति गर्नु छ। मैले गरेको छु यो मेरो यो घटना चाहिँ मैले सार्वजनिक रूपमा भनेको थिएन आज भन्दै भन्नुभएको छ हजुर। भनेपछि आजको यो घटनाक्रमबाट विमला लोभको घटनाक्रमबाट पनि केही कुरा सिक्न सकिन्छ भन्ने कुरा त सन्देश त गयो नि होइन हजुर हजुर। अब गाउँमा गाउँबाट अहिले काठमाडौँ आउनु भएको छ, अब एउटा गीततिरै लाग जिन्दगी पीडै पीडाको जिन्दगी, जिन्दगी यो जिन्दगी, आँसु आँसुको जिन्दगी, म बिना तिम्रो जीवन एक्लै छु कहिले नभन, साथ दिन्छु सयो जुनीसम्म कहिले टाढा नबन, जिन्दगी ओ जिन्दगी पीडै पीडाको जिन्दगी। त्यो सानै उमेरमा प्रेम विवाह गर्नुपर्छ भन्ने खालको एक किसिमको त्यो तनावको कारणले गर्दाखेरि यस खालको यो पीडै पीडाको गीतहरू मात्रै गाउने गरे हो? होइन होइन होइन, प्रायः सबै गीतहरू त्यस्तै छ, माया प्रेममा धक्का पाएको होइन हजुर, प्रेम के हो अथवा प्रेम बेसन्द प्रसङ्गसँग जोडेर गाएको गीतहरू छ क्या बढी तपाईँको हजुर, त्यो भएर पनि सोधेको मैले होइन। अब मलाई गीत म प्रायः यस्तै गीतहरू गाइरहन्छु होइन, मलाई आधुनिक सङ्गहरू एकदमै मनपर्छ अनि त्यही भएर नै हो मेरो यस्तै हो। अन्तमा अब बोयफ्रेन्ड छैन त भनिहाल्नु भएको छ होइन, अब बोयफ्रेन्ड त बनाउनु पर्छ भनेर त मैले भन्नुभएको छ होइन, अन्तमा मसँग भएको प्रतिभाहरू अरू पनि छन् अथवा त्यस्तो कुनै एक्स्ट्रा केही छ भने अथवा मनमा लागेको कुराहरू केही छ भने भनिदिनुहोस् न। अब यसमा चाहिँ खासै त्यस्तो केही छैन होइन, अब आफ्नो गायकी क्षेत्रलाई अगाडि बढ्दै लगिरहेको छौँ, सबैजनाले एकदम साथ दिनुहोला अनि त्यही नै हो, एउटा लोयर बन्ने सपना पनि छ, यो पनि अगाडि बढाउँदैछु, आशा छ, आफूमा विश्वास आफैमा हुनुपर्छ होइन। सो
एउटा कुरा सोधिहालौँ होइन, तपाईँ कस्तो खालको साथ र सपोर्ट पायो भने चाहिँ मेरो आफ्नो यो सपना पुरा हुन्छ जस्तो लाग्छ? मलाई चाहिँ अब हाम्रो घर परिवारबाट अलिकति लोयरमा चाहिँ त्यति फोकस गरिराख्नु भएको छैन, सबैजनाले अब मम्मी बाबा सबैजनाले सक्दैन भन्दा पनि अब अलि वास्तव गरिराख्नु भएको छैन। यदि घरबाट अब परिवार फ्यामिली सबैबाट चाहिँ अलिकति यस्तो गर्नुपर्छ, यो ठाउँमा गएर चाहिँ यस्तो यस्तो हुन्छ भन्ने कुराहरू अलिकति उहाँहरूले नै मलाई त्यो यस्तो गर्नुपर्छ है भनेर चाहिँ अलिकति साथ सपोर्ट दिनुभयो भने चाहिँ अझ राम्रो हुन्छ कि जस्तो पनि लाग्छ। तर मलाई अलिकति दुःख लाग्यो, म के बन्छु भन्ने मान्छेलाई घर परिवारबाट साथ र सहयोग हुनुपर्छ। हो, कर्मले छोरी भएर जन्मियो, छोरी हुँदैमा छोरीले पढ्नु हुँदैन, छोरीले सक्दैन भन्ने केही पनि छैन। त्यस कारणले म विमला लामा लोका आमा बुबालाई म के भन्न चाहन्छु भने, तपाईँको छोरीसँग धेरै प्रतिभा छ, तपाईँको छोरीले के गर्न सक्छ, त्यस कारणले तपाईँहरूले प्लिज कृपया तपाईँलाई एकदम साथ दिनु, सहयोग गर्नुहोस् उहाँलाई। हामीले पनि हाम्रो तर्फबाट सक्ने साथ र सहयोग हुनेछन् र गर्नेछौँ, किनभने केही गर्छु भन्ने मान्छेलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, यो आजको आवश्यकता हो। हामी तामाङ समुदायमा हामीले परिवर्तन गर्न नसक्नु कारणै के हो भन्दाखेरि, हामी छोरी चेलीहरूले केही गर्न सक्दैन, छोरी चेलीहरू जन्मेपछि बिहा गरेर जानुपर्छ, अर्काको घरमा जानुपर्छ, यस खालको चेतनाको कारणले गर्दाखेरि हामी समाजमा पछि परेका छौँ। त्यस कारणले कृपया हाम्रो विशेष अनुरोध छ, तपाईँले तपाईँको छोरीको पहिचान, तपाईँको छोरीको प्रतिभालाई चिनिदिनुहोस् र तपाईँको छोरीलाई सहयोग गरिदिनुहोस्। र हामी शिवपुरी गाउँपालिकालाई पनि विशेष अनुरोध गर्न चाहन्छौँ र त्यहाँका वडालाई पनि विशेष अनुरोध गर्न चाहन्छौँ, तपाईँको गाउँमा तपाईँको ठाउँमा एक विशेष प्रतिभा भएको एउटा चेली छ, उहाँलाई साथ दिनुहोस्, सहयोग गरिदिनुहोस्। हामी यही विशेष अनुरोध गर्दै तपाईँ आउनुभयो, तपाईँको मनको कुराहरू राखिदिनु भयो, तपाईँको मनको कुरा मात्र होइन साँच्चैको तपाईँसँग प्रतिभा छ, त्यो भएको कारणले पनि हामीले तपाईँलाई साथ दिएका हौँ हामीले। र तपाईँको आफ्नो यात्रामा सफलता होस्। अन्तमा आम सम्पूर्ण दर्शकवृन्दलाई तपाईँ केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् प्लिज। अन्तिममा चाहिँ के भन्न चाहन्छु भने, जति पनि दर्शकले हेरिरहनु भएको छ हजुरहरूलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु हेरिराख्नु भएको छ, र जति साथ सपोर्ट अहिले मैले यो गायन क्षेत्रबाट पाइरहेको छु, अझ आगामी दिनमा अझै तपाईँहरूको साथ सपोर्ट माया हौसला पाइरहँ, अनि र विशेष गरी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आज यहाँ बोलाउनु भयो, यति मिठो मिठो गीत गरू अब गाउन पनि पाएँ होइन, अन्तर्वार्ताहरू गर्न पाएँ, धेरै कुराहरू गर्न पाएँ, एकदमै खुसी लाग्छ। र जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, सो च्यानललाई सबैजनालाई सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। धन्यवाद। हस्, थ्याङ्क यू। सिङ्गल है विमला लामा लो गायिकालाई जुन खालको समस्याहरू छ, जुन खालको पीडाहरू उहाँले भोगिरहनु भएको छ, समाजमा यो एउटा पात्र मात्रै हो, समाजमा यसरी अवसर प्राप्त नभएर पिछडिएका धेरै दिदीबहिनीहरू हुनुहुन्छ, ती दिदीबहिनीहरूको आवाज हो विमला लामा लो। विमला लामा लोले आफ्नो आवाजको माध्यमबाट आफूलाई परिवर्तन गराउनको निम्ति सङ्घर्ष गरिरहनु भएको छ। काठमाडौँमा 2,000 रुपियाँ लिएर आएर आफ्नो करियरको सुरुवात गरेकी गायिका विमला लामा लोलाई हामी सबैजनाले साथ र सहयोग गरौँ। उहाँको वकिल बन्ने सपना, उहाँको गायिका बन्ने सपनालाई हामीले सबैले साथ दियौँ। अवश्य नै समाजमा यस प्रकारका यस खालका छोरीहरूको आवश्यकता छ जो अन्याय र अत्याचारको विरुद्धमा लड्नुपर्छ। आज धेरै चेलीहरू न्याय नपाएर तडपिरहेको छ, बजारमा तडपिरहेको छ, तर विमला लामाले विद्रोह गरेर अहिले विवाह गर्नु हुँदैन, म बालिका छु, मेरो उमेर भएको छैन, त्यस कारणले म केही पढेर केही ठुलो मान्छे बन्नुपर्छ भनेर उहाँले विद्रोह गरेर समाजमा विद्रोह गरेर अगाडि बढिरहनु भएको छ। उहाँको यो प्रतिभालाई, उहाँको यो क्षमतालाई हामी सबैले साथ दिनुपर्छ। र अन्तमा फेरि पनि भन्न चाहन्छु विमलाको घरको परिवारलाई, प्लिज तपाईँले तपाईँको आफ्ना छोरीलाई साथ दिनुहोस्, तपाईँको समाज टोलबाट नै उहाँले परिवर्तन गरेर देखाउनुहुनेछ।